प्रधानमन्त्री तथा नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष केपी शर्मा ओलीले नेताहरू मार्फत आफू ठिक रहेको सन्देश दिइरहेका बेलामा मंगलबार नेकपा महासचिव विष्णु पौडेल सिंगापुर उडेका छन्। नेता वामदेव गौतम सहित पौडेल सिंगापुर जाने भनिए पनि अन्तिममा पौडेल मात्र गएका हुन्। प्रधानमन्त्रीको निजी चिकित्सक डाक्टर दिव्या सिंहले ओलीको स्वास्थ्य उपचार प्रक्रिया बुधबार सकिने जानकारी दिएकी छन् र उनी शुक्रबार स्वदेश फर्किनेछन्। तर यी सबै कुरा तय भइसकेपछि अन्तिम समयमा पार्टी महासचिव पौडेल सिंगापुर जाने अवस्था किन सिर्जना भयो त? किडनीको व्यथा भनेको चाहिँ जोखिमयुक्त व्यथा हो। अब सभ्य देशको नेता हुन्थ्यो भने उहाँ प्रधानमन्त्री हुने अवस्थामै हुनुहुन्न। तर अब यो त जङ्गली देश भएको हुनाले ब्रह्मनालमा पुग्दासम्म पनि नेताले आफ्नो पद र प्रतिष्ठा छोड्दैन। तर वास्तवमा प्रधानमन्त्री गम्भीर बिरामी छन् भन्ने कुरा त यथार्थ हो नि त। त्यो कोणबाट हेर्ने हो भने त हेर्न जानु उपयुक्त नै हो। प्रधानमन्त्री ओली भदौ 5 गते मृगौलाको थप उपचारको लागि सिङ्गापुर गएका थिए। त्यसैता उनको निरन्तर उपचार भइरहेको छ। ओली सिङ्गापुरमै रहेका बेला भिडियो कन्फरेन्सदेखि अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पार्टी बैठक समेत गरे, जसलाई धेरैले सकारात्मक कदमको रूपमा व्याख्या गरे पनि जानकारहरू भने प्रधानमन्त्री ओलीको यो रणनीति मात्र भएको दावी गर्छन्। ओलीसँग उधार व्यवहार गर्यो भने फस्यो, किन प्रचण्डजीको जति व्यवहार जम्मै उधारोमा छन्। भोलि गर्ने, पर्सि गर्ने, निकुर्सी गर्ने, 2 वर्षपछि 3 वर्षपछि गर्ने उधारो छन्। त्यो उधारो कारोबारमा चाहिँ अब एउटा कनिङ व्यापारीको हिसाबमा प्रधानमन्त्री ओलीसँग जसले उधारो गर्यो कि त्यो फस्यो म चाहिँ। त्यही कारण उधारो व्यवहार लागु हुन्छ जस्तो मलाई लाग्दैन। म चाहिँ अब त्यही उधारोमा भाका राखेर काम चलिरहने होला भन्छ, कार्यभाका दिनु होला। 12 वर्ष अघि प्रत्यारोपण गरिएको मृगौलामा समस्या देखिएपछि केही समय यता प्रधानमन्त्रीको सिङ्गापुरमा उपचार भइरहेको छ। साउन 18 गते सिङ्गापुर गएका प्रधानमन्त्री ओली 27 गते फर्किएका थिए। त्यसैको 10 दिनपछि पुनः सिङ्गापुर गएका ओली स्वास्थ्यमा सामान्यकरण देखिएमा शुक्रबार मात्र स्वदेश फर्कनेछन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन सुरेन्द्र राउतका साथ श्रीकृष्ण सुवेदी, काठमाडौँ।